digitalization of land record, or we can discuss the 3A challenges अलिकति. Okay, यसमा 3 challenges यसमा त अब सबै डिस्कस गर्न इट्स नट रिक्वायर्ड. यु क्यान इजिली गेस राइट. एक्सेसिबल छैन, अवेलेबल छैन. ओके, जुन चाहिँ यिल्डहरू यहाँनिर इनपुटहरू एग्रिकल्चर इनपुट द्याट इज जस्तै एचवाइबी सिडहरू फर्टिलाइजर्सहरू एभाइलेबल छैन राइट. एन्ड एक्सेसिबल छैन, इभन छ भने पनि अब फार्मर एक्सेसिबल छैन, टाढा जानुपर्छ राइट. In last class, we were discussing this challenges, right? Challenges in our Indian agriculture, okay? Where we were discussing fragmentation of farmland, fragmentation of farmland, right? We have discussed all these things, right? जति यहाँ fragmented land ले गर्दाखेरि कोही पनि यहाँ इन्भेस्ट गर्न चाहदैन, मेकानाइज्ड एग्रिकल्चर गर्नु, कल्टिभेसन गर्न चाहदैन, राइट? All these things we have discussed the agriculture sciences also, and we have seen the जुन प्रकारको inequality छ, okay, land holding मा, okay, that part we have discussed in the last class. And second मा हामीले अरु we have to discuss the over dependency on monsoon. Over dependency on monsoon. Okay, then we have to discuss the affordable छैन छ भने पनि महँगो पर्छ, affordable छैन. यो 3 challenges त you can easily note down. Okay, हामी यहाँनिर we will discuss अलिकति fragmentation of done. This over dependency on monsoon we will discuss, and post harvest challenge you can do this also, right? Post harvest challenge. Okay, you can just talk about the challenges related to the storage, right? So supply chains related, cold storage, transportation related, okay? So infrastructure related you can discuss of the area. So यसमा पनि it's not required. We will discuss over dependency on monsoon mainly, okay? Now, as of now, अब यहाँनिर new generation land reformहरू चाहिएको छ, right? Just like you see in the syllabus here, agriculture, right? So we're discussing this agriculture, infrastructure, irrigation. Okay, so here we will discuss. Okay, so over dependency on monsoon, but let's talk about the new generation farm reform. Okay, so अब नयाँ generation अब जुन प्रकारको यहाँनिर हामीले already discuss गरे, right? धेरैवटा challenges in fragmentation of farmland. Okay, but अब land reform गरेर for some doubt related to current affairs. So I need 5 minutes at the end for some doubt related to current affairs. Okay, okay. So यहाँनिर हामीले अहिलेसम्म what we have discussed, that we have discussed त्यहाँनिर land reform किन फेल भयो, objective के थियो, all these things we have discussed, right? अब त्यसो बाद त्यो land reform जुन चाहिँ गरेको थियो फेरि गर्नु या फिर अहिलेको समयमा अर्कै प्रकारले यहाँनिर जुन चाहिँ ल्यान्ड रिफर्मको जुन चाहिँ एउटा टार्गेट थियो, एउटा जुन चाहिँ गोल थियो त्यो हामीले पुरा गर्न सकेन, इट इज नट सक्सेसफुल, राइट? इट फेल्ड भनेर हामीले भन्यो, राइट? बट जुन चाहिँ एउटा अब्जेक्टिभ थियो त्यो मिट गर्न सकेन. नाउ अब के चाहिँ गर्नुपर्ने त? फेरि त्यो ल्यान्ड रिफर्म फेरि यहाँनिर गर्नुपर्ने हो कि, ओके, फेरि यहाँ जमिन खोसेर यहाँनिर फेरि बाँड्नुपर्ने हो कि, या फिर नयाँ खालको नयाँ जेनेरेसन फार्म ल्यान्ड रिफर्महरू ल्याउनु पर्ने, ओके? सो आई थिङ्क इट इज बेटर टु डिस्कस द न्यू जेनेरेसन फार्म ल्यान्ड रिफर्महरू, लाइक वी क्यान डिस्कस द कोअपरेटिभ फार्मिङ, राइट? देन ल्यान्ड लिजिङहरू, कन्ट्र्याक्ट फार्मिङहरू धेरैवटा छ. सो इट्स बेटर टु डिस्कस दिस, ओके? सो नाउ we can talk about the new generation farm development. यो जुन चाहिँ ओभर डिपेन्डेन्सी एन्ड मनसुन वी विल डिस्कस लेटर अन, ओके? त्यसमा अब धेरैवटा डिटेल पनि हामीले यहाँनिर नेट सोन एरिया, ओके, यो सबहरू पनि अलिकति हामी डाटा विल कलेक्ट द्याट एन्ड वी विल डिस्कस द्याट अल्सो, ओके? नीति आयोगको डाटाहरू छ, सो अकर्डिङ टु द्याट. नाउ इकोनोमिक सर्वेको, सो न्यू जेनेरेसन ल्यान्ड रिफर्म इन इन्डिया इज रिक्वायर्ड. ल्यान्ड रिफर्म in India is required. Now, यस्तो टपिकमा यदि if you want to answer this, right? So you can talk about this जुन प्रकारले कोभिड पेन्डेमिकले गर्दाखेरि झन् यहाँनिर एग्रिकल्चर प्रोडक्टिभिटीहरू बिग्रियो, राइट? सो त्यसले गर्दाखेरि ल्यान्ड रिफर्म जुन चाहिँ एउटा अब्जेक्टिभ थियो त्यो टार्गेट मिट गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ यु क्यान अचिभ दिस टार्गेट विथ न्यू जेनेरेसन ल्यान्ड रिफर्म भनेर हामीले अलिकति इन्ट्रोड्युस गर्न सक्छ, राइट? त्यसको बादमा अलिकति यु क्यान टक अबाउट द न्यू जेनेरेसन ल्यान्ड रिफर्म, जस्तै यु क्यान टक अबाउट द कोअपरेटिभ फार्मिङ. And I have already told you that जति पनि हामीले क्लास गर्दैछ, डोन्ट थिङ्क द्याट के यो चाहिँ अब सिक्किमको अर्ग्यानिक फार्मिङमा काम लाग्दैन भने, इट्स नट लाइक द्याट, ओके? सिक्किमको यहाँनिर अर्ग्यानिक फार्ममा पनि काम लाग्छ, इभन यो न्यू जेनेरेसन ल्यान्ड रिफर्महरू, ओके? यु क्यान टक अबाउट दिस अल्सो, ओके?
and cooperative farming. Okay, and we can talk about the digitalization of land record. Digitalization of Digitalization of land record. Land record. ओके जस्तै आधार कार्डसँग लिङ्क गरेर हुन्छ कि बायोमेट्रिक कुनै लिङ्क गरेर हुन्छ कि राइट सो डिजिटलाइज बनाउनु पर्यो नि ल्यान्ड रेकर्डहरू ओके सो कम्प्युटरमा हाल्दाखेरि चाहिँ कसको जमिन कति छ सबै डिजिटल राइट ओके पहिला जस्तो पर्जा सिस्टमले अब यहाँनिर इट्स नट पोसिबल राइट विदाउट एनी इन्फर्मेसन एउटा डाटा बिना अहिलेको टाइम नै जमाना नै डाटाको त्यसले गर्दाखेरि एउटा डिजिटलाइज एउटा ल्यान्ड रेकर्ड चाहिन्छ ओके एउटा कोअपरेटिभ फार्मिङ एउटा ल्यान्ड लिजिङ लिजमा दिनु सक्छ ल्यान्डहरू राइट अर्को कन्ट्र्याक्ट फार्मिङ कन्ट्र्याक्ट फार्मिङ कन्ट्र्याक्ट फार्मिङ अब यहाँनिर डिजिटलाइजेसन अब ल्यान्ड रेकर्ड त अब डिजिटलाइज गर्नुपर्छ यो सब इन्फर्मेसनहरू अलिकति यहाँनिर भन्नु मात्रै हो मेनली विल टक अबाउट दिस ल्यान्ड लिजिङ एन्ड कोअपरेटिभ फार्मिङ ओके कन्ट्र्याक्ट फार्मिङ अब त्यस्तो इट्स नट रिक्वायर्ड यहाँनिर यो कन्ट्र्याक्टको बेसिसमा यहाँनिर बट अलिकति लहरू अलिकति यहाँनिर सल्युसन के हुनसक्छ विल स्ट्रेस मोर अन द्याट ओके बिकज यो डिटेल आई डोन्ट थिङ्क इट्स रिक्वायर्ड हियर जस्ट फर यर एउटा यदि कुनै एग्रिकल्चर रिलेटेड कुनै क्वेसन आयो या फिर अर्ग्यानिक फार्मिङ रिलेटेड कुनै क्वेसन आयो भने यु क्यान ह्यान्डल द्याट क्वेसन लाइक फर द्याट ओन्ली वी आर डिस्कसिङ दिस बट आई डोन्ट थिङ्क यो डिटेल इट्स रिक्वायर्ड हियर राइट सो फर्स्ट लेट्स टक अबाउट द this land leasing okay now land leasing so give a heading first one land leasing and I think last time you ARS exam ma leasy or you लेजी लेजी भन्नेमा त्यो चाहिँ सायद सोधेको पनि थियो जस्तो लाग्छ राइट आई थिङ्क यु नो राइट सो एलआइएसएस एसएस ई लिजी भनेको के हो एलआइएसएस ई भनेको जसले चाहिँ यहाँनिर जमिन युज गर्दैछ ओके अथवा किन्दैछ अथवा लाँदैछ र लेजर भनेको चाहिँ जसको जमिन छ ओके सो ल्यान्ड लिजिङ भनेको के हो यो एउटा एग्रिमेन्ट हो राइट ल्यान्ड लिजिङ भनेको इट इज एन एग्रिमेन्ट जहाँनिर चाहिँ यहाँनिर चाहिँ आफ्नो मालिकले अब जुन चाहिँ ल्यान्ड छ उसको ओनर छ उसले चाहिँ कसैलाई लिजमा दिन्छ जमिन राइट सो अब एउटा केमा हुनसक्छ यो कुनै पेमेन्ट अथवा के गर्नु सक्छ अब सडन पेमेन्टको रूपमा राइट अब महिनामा अथवा वर्षमा यति यति बुझाउँछु भनेर ल्यान्ड लिजिङ गर्नु सक्छ ओके अब ल्यान्ड रिकम त अब अहिले अब फेरि जमिन खोजेर आई थिङ्क अब अहिलेको जमानामा त्यस्तो गऱ्यो भने त बिकज अब प्रपर्टी भन्ने कुरा एउटा इन्भेस्टमेन्ट खालको देख्न थालिसकेको छ राइट मान्छेहरूले प्रपर्टीमा इन्भेस्ट गर्न थालेको छ ओके सो त्यही कारणले गर्दाखेरि इट्स नट पोसिबल एज अफ नाउ राइट ल्यान्ड रिकम जुन प्रकारको यहाँनिर 1947 इन्डिपेन्डेन्ट भएर जुन चाहिँ गर्नु खोजेको थियो जमिनहरू सबै गभर्मेन्टको नाममा ल्याएर चाहिँ बाँडेको थियो आजको टाइममा यदि यदि त्यही खालको सिस्टम गऱ्यो भने डु यु थिङ्क इट विल बी सक्सेसफुल नो राइट किन भन्दाखेरि कति यहाँनिर प्रपर्टी चाहिँ अब इम्पोर्टेन्ट भइसकेको छ मान्छेको लागि राइट सो प्रपर्टीको लागि कति वार भाइलेन्सहरू हुनसक्छ ओके सो त्यही कारणले गर्दा वी हेभ टु स्ट्रेस मोर अन न्यू जेनेरेसन फार्मल्यान्ड जस्तै यहाँनिर कसैकोमा ठुलो जमिन छ भने यदि उसले खेती गर्न सक्दैन भने ल्यान्ड लिज गरेर अरूलाई दिन सक्छ त्यसले खेती गर्छ राइट सो देन टक अबाउट अल दिस थिङ्स ओके नाउ land leasing you can write अलिकति यहाँनिर land leasing भनेको that it is basically a commercial agreement basically a commercial agreement in which user or leasee acquired the right to use land in lieu of certain amount of payment ओके सो यहाँनिर के हुँदैछ इट इज द एउटा कमर्सियल एग्रिमेन्ट हो जहाँनिर चाहिँ ल्यान्ड ओनरकोबाट चाहिँ लिजीले चाहिँ जमिन लाँदैछ इन लिङ अफ सडन पेमेन्ट ओके त्यो ल्यान्ड ओनरलाई सडन पेमेन्ट अब महिनामा वर्षमा अब एग्रिमेन्टको बेसिसमा यहाँ बुझाउँछ ओके सो दिस इज द ल्यान्ड लिजिङ ओके यो प्रकारले अब यहाँनिर आजको दिनमा हुनसक्छ राइट सो यो भयो भने झगडा हुँदैन ओके बट ल्यान्ड लिजिङ गर्नुको लागि अब एउटा कानुन चाहियो नि राइट एउटा रेगुलेसन चाहियो ओके सो कतिवटा इन्सिडेन्ट इन्डियामा के भएको छ भन्दाखेरि ल्यान्ड लिजिङ एक्टिभिटी चाहिँ धेरै कम्ती छ इन्डियामा राइट एज अफ नाउ र यदि हुँदैछ भने पनि अनरेगुलेटेड छ राइट एन्ड कति अनरिपोर्टेड छ सो द्याट इज द इस्यु सो त्यसले गर्दाखेरि यहाँनिर ल्यान्ड लिजिङको लागि चाहिँ अब इफ यु सी इन you say land reform, do you know that land reform is a state subject?
reform is a state subject. If you have studied in political science, that union list, concurrent list, state list, right? So land reform it falls under the state list. Okay, state subject ma पर्छ. Okay, and agriculture केमा पर्छ? Please, यस्तो खालको information is very important for political science. Okay, and now land reforms falls under the state subject. So त्यही कारणले गर्दाखेरि चाहिँ अब यो जुन चाहिँ लिजिङको जुन चाहिँ प्रोसेस छ यो सब यसमा आयो नि त, राइट? सो डिफरेन्ट डिफरेन्ट स्टेटमा अलग अलग कानुन छ. ओके, जस्तै इफ यु टक अबाउट दि केरला, मणिपुर, मणिपुर, ओके, यहाँनिर लद्दाखहरू रिजन, युनियन टेरिटोरी, राइट? सो यो रिजनहरूतिर चाहिँ ल्यान्ड लिजिङमा चाहिँ के छ? देयर इज अ कम्प्लिट ब्यान छ. देयर इज अ कम्प्लिट ब्यान, गर्नै सक्छ. ओके, कम्प्लिट ब्यान. इभन जम्मू एन्ड कश्मीरमा, राइट, रिसेन्टमा मात्रै 370 यो जुन चाहिँ आर्टिकल हटाएर, राइट, अहिले मात्रै जमिनहरू किन्न सक्छ. त्योभन्दा अगाडि यहाँनिर कम्प्लिट ब्यान थियो. ओके, केरला, मणिपुर, जम्मू एन्ड कश्मीर, लद्दाख रिजनतिर. ओके, सो अब त्यस्तो खालको छ. एन्ड इफ यु सी अन द अदर ह्यान्ड युपीहरूतिर, युपी भयो, हिमाचल प्रदेश, बिहारहरू रिजनतिर, ओके, यहाँतिर के छ? ल्यान्ड लिजिङ गर्नु दिन्छ. ओके, बट सर्टन केसेसमा मात्रै यहाँनिर ल्यान्ड लिजिङ गर्न पाउँछ. ओके, जस्तै जस्तै एउटा फ्यामिली छ अरे, जहाँनिर चाहिँ अब सी इज अ विडो. ओके, लेट्स से सी इज अ विडो. ओके, एन्ड उसको आफ्नो हस्बेन्ड एक्सपायर भयो अरे. ओके, त्यसले गर्दाखेरि आफ्नो जमिन आफै खेती गर्नु सक्दैन, त्यतिखेर उसले लिज गर्न सक्छ. ओके, यदि कुनै आर्म पर्सनल छ अरे, आर्मी छ अरे, ओके, न ऊ अब खेती गर्न सक्दैन नि त, राइट? ऊ बोर्डरमा ड्युटी गर्नु पर्यो. सो उसले गर्न सक्छ. ओके, भनेपछि यहाँनिर ल्यान्ड लिजिङमा अलग अलग एक्ट छ. ओके, नाउ इफ यु सी द पन्जाब, हरियाणा रिजन एन्ड गुजरात रिजन, यो रिजनहरूतिर इफ यु सी स्टेटमा के कानुन छ भने यहाँनिर ल्यान्ड लिजिङ गर्न सक्छ. ओके, यहाँनिर, ओके, पन्जाब, हरियाणा योतिर. ओके, सो बट इफ यु सी अन हियर द्याट जुन चाहिँ टिनेन्ट छ जसले चाहिँ काम गर्छ, राइट, खेतमा काम गर्छ, उसकोमा अधिकार छ. ओके, जुन चाहिँ त्यो जमिन मालिककै आफ्नै मालिकको जमिन किन्नको लागि ऊ यहाँनिर उसले आफै किन्नु सक्छ. ओके, सो सडन पिरियड यहाँनिर आई डोन्ट नो एक्ज्याक्टली कति पिरियडको बादमा यहाँ पन्जाब हरियाणा रिजनतिर जुन चाहिँ टिनेन्ट छ आफ्नै ओनरको जमिन किन्नु सक्छ. ओके, सो दिस इज द फ्याक्ट. एन्ड हियर अन द अदर ह्यान्ड इफ यु सी वेस्ट बेङ्गलहरूतिर, ओके, वेस्ट बेङ्गल रिजन भयो, देन राजस्थान रिजनहरूतिर यहाँनिर चाहिँ फेरि भेरी लिबरल ल्यान्ड लिजिङ सिस्टम छ. ओके, सो अब यस्तो खालको लिबरल सिस्टम अब मिन्स अब त्यसको इफेक्टिभ नै नभएको नि, राइट, रेगुलेटेड छैन, अनरेगुलेटेड, अनरिपोर्टेड यस्तो खालको सिस्टम अन्डरग्राउन्ड अब ल्यान्ड लिजिङहरू सिस्टम चल्दैछ भने के हुन्छ? वाट इज द इफेक्ट अफ दिस भन्दाखेरि यु सी यहाँनिर एउटा ल्यान्ड छ अरे, एउटा जमिन, यो पर्सन ए को जमिन अरे, होइन? देन अन दि अदर ह्यान्ड एउटा पर्सन एक्स छ अरे, जसले चाहिँ यसको जमिन लिजमा लिन चाहन्छ अरे. ओके, अब यस्तो खालको लिबरल सिस्टम छ अरे जहाँनिर एउटा इफेक्टिभ कानुन नै छैन अरे. ओके, सो त्यस्तो भयो भने के प्रब्लम हुन्छ? यहाँनिर यो पर्सनलाई डर हुन्छ नि त, राइट? मेरो जमिन म यसलाई 5 वर्षको लागि दिँदैछु, 5 वर्षको बादमा यो पर्सनले बा यो मेरो जमिन हो भनेर भनेर क्लेम गर्नु पनि सक्छ. आफ्नो ओनरसिप गुमाउने डर हुन्छ, राइट? सो त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर हाम्रो इन्डियामा चाहिँ ल्यान्ड लिजिङ चाहिँ अब भित्री भित्रै छ, कति जग्गातिर कति अनरिपोर्टेड छ, अन्डरग्राउन्ड अनरेगुलेटेड छ. ओके, सो त्यसले गर्दा द्याट इज अ भेरी च्यालेन्जिङ इस्यु. ओके, र यसले गर्दाखेरि गभर्मेन्टले एउटा कमिटी पनि सेटअप गरेको थियो डाक्टर टी हेगको अन्डरमा. ओके, सो नाउ एन्ड अल्सो नीति आयोगले सायद यसको रिलेटेड सडन एउटा रिपोर्ट पनि प्रेजेन्ट गरेको थियो. ओके, नाउ अब यसको सोल्युसन चाहिँ के छ त? ल्यान्ड लिजिङ अब यहाँनिर अब आफ्नो आफ्नो स्टेटको आफ्नो आफ्नो कानुन छ, राइट? सो बिकज ल्यान्ड रिफर्म फल्स अन द स्टेट लिस्ट. ओके, सो त्यही कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर के गर्नु सक्छ? अब मेन सोल्युसन के हो भन्दाखेरि चाहिँ जुन चाहिँ टिनेन्ट छ, राइट, एउटा सेक्युरिटी प्रोभाइड गर्नु पर्यो आफ्नो ल्यान्डको. ओके, यदि यो पर्सन एले यो एक्सलाई जमिन दिँदैछ भने चाहिँ सपोज 5 वर्षको लागि दिँदैछ बेस्ड अन द एग्रिमेन्ट. ओके, कति वर्षको लागि लिजमा दिँदैछ, नाउ एउटा स्युरिटी अफ ओनरसिप दिनु पर्यो, राइट? स्युरिटी अफ ओनरसिप दिनु पर्यो. ओके, द्याट कि अब यो 5 वर्षको बादमा पनि उसको जमिनको ओनरसिप राइट चाहिँ अब यसकोमा जाँदैन, एक्सले जति नै क्लेम गरे पनि. ओके, न यस्तो खालको हुनु पर्यो, राइट? अनि एउटा स्युरिटी अफ टेन्युर पनि हुनु पर्यो. ओके, जस्तै अब यसले लिजमा त लाँदैछ तर कति वर्षको लाँदैछ? 5 वर्ष हो कि 10 वर्ष हो कि? ओके, बा अब यहाँनिर यसले लग्यो अरे
यसले लग्यो अरे, लाने बित्तिकै फेरि उसलाई आरिस लाग्यो अरे होइन। अन्त म त नदिनै होस्, आफै खेती गर्छु भन्ने त्यस्तो पनि हुनु भएन, राइट? एउटा स्युरिटी अफ टेन्युर पनि हुनु पर्यो। एउटा ओनरसिप भयो, एउटा स्युरिटी अफ टेन्युर पनि हुनु पर्यो कि सो द्याट कि अब उसले सपोज यहाँनिर कुनै एउटा स्युरिटी छैन अरे, टेन्युरको कुनै स्युरिटी छैन अरे, लेट्स से ओके। सो अब एग्रिमेन्ट भयो अरे, अब जबसम्म म खेती गर्नु मनपर्छ म तबसम्म लान्छु भनेर उसले लगेको छ अरे। र ओनरले पनि ठिकै छ तिमी अहिले गर्दै गर, म भ्याएकै छुइनँ, बादमा यदि म भ्याएँ भने म फेरि जमिन फिर्ता लिएर आफै खेती गर्छु भनेर त्यो ओनरले पनि जमिन दियो अरे ओके। त्यस्तो भयो भने के हुन्छ, यो जमिन जुन चाहिँ छ यसमा यो पर्सन एक्सले के गर्छ, अब उसलाई स्योरिटी नै छैन यो जमिन चाहिँ उसको हातमा कति दिनसम्म पर्छ भनेर ओके। सो त्यसले गर्दा उसले जति सक्दो यहाँ फर्टिलाइजरहरू युज गर्छ, राइट? सो त्यो कारणले गर्दाखेरि यो जमिन लास्टमा गएर डेटोरिएट हुन्छ, यो इन्फर्टाइल हुन्छ, राइट? यसमा अब खेती गर्नै सक्दैन ओके। सो त्यही कारणले गर्दाखेरि अब फर्टिलाइजरहरू बेसी युज गरेर केमिकलहरूले गर्दाखेरि चाहिँ यसको यिल्डमा जुन चाहिँ अगाडि यिल्ड थियो फर्स्टमा त अब यसले पुरा बेसी यसको यिल्ड बढाउँछ बिकज फर्टिलाइजर केमिकलले, बट बेसी युज गर्दा गर्दा यो यसको सोइलको जुन चाहिँ माइक्रोबियल कन्टेन्टहरू जुन चाहिँ फर्टिलिटी छ ओके, वाटर होल्डिङ क्यापेसिटी सबै बिग्रिन्छ, राइट? एउटा स्ट्रक्चर नै। सो त्यसले गर्दा अब त्यो पनि इस्यु भयो नि त, राइट? त्यसले गर्दाखेरि यदि 5 वर्ष 10 वर्षको एउटा टेन्युर छ भने यसले अब फर्स्ट 1 वर्षमै अब यहाँनिर भक्कु केमिकल युज गरेर अब आफूलाई पनि थाहा हुन्छ यत्रो बेसी केमिकल युज गर्यो भने त अब 5 वर्षसम्म मेरो जमिन राख्यो भने लास्टमा उब्जाउनै भएन भने उसलाई पनि डर हुन्छ, राइट? उसले लिमिटेड केमिकल युज गर्छ र उसलाई एउटा सेक्युरिटी अफ टेन्युर पनि छ, किनभने 5 वर्ष 10 वर्षको लागि मेरोमा जमिन छ, सो आई विल युज दिस प्रपरली भन्ने उसलाई याद पनि हुन्छ र इन्भेस्टमेन्ट पनि गर्छ यो जमिनमा, राइट? सो त्यसले गर्दाखेरि अब यसको एउटा लिगलाइज वे बनाउनु पर्यो, है? एउटा सोल्युसन त हामीले यो दिन सक्छौँ। नाउ वी क्यान टक अबाउट द यहाँनिर जुन चाहिँ टर्म्स एन्ड कन्डिसन चाहियो है, एउटा टर्म्स एन्ड कन्डिसन चाहियो, टर्म्स एन्ड कन्डिसन, टर्म्स एन्ड कन्डिसन ओके। सो द्याट कि अब यहाँनिर टर्म्स एन्ड कन्डिसन चाहिँ कस्तो हुनु पर्यो, द्याट एउटा जहाँनिर अब चाहिँ यो जमिन छ अरे यसकै छेउमा एउटा खोला बग्दैछ अरे ओके। अब यस्तो जमिनमा जहाँनिर अब इरिगेसन फेसिलिटी प्रपरली पाउन सक्छ यो जमिनले, इरिगेटेड ल्यान्ड, यहाँनिर अब यो जमिनको कति दाम गर्छ, जहाँनिर पानी चाहिँ अब टाढाबाट ल्याउनु पर्दैन त्यहाँनिर कति दाम यसको, सबै यहाँनिर यसको पेमेन्ट एउटा रेगुलेट गर्नु पर्यो कि इरिगेटेड ल्यान्ड र अनइरिगेटेड ल्यान्डको ओके। सो एडभान्स कति दिनुपर्ने, एमाउन्ट कतिखेर दिनुपर्ने, महिनामा कति तिर्नु, वर्षमा कति तिर्नु, एडभान्स कति तिर्नु, यो सब टर्म्स एन्ड कन्डिसन अगाडि यहाँनिर फाइनल गरेको छ भने चाहिँ ल्यान्ड लिजिङ गर्नु सजिलो पर्छ, बोथ फर द ओनर एन्ड फर द वान हु इज टेकिङ द ल्यान्ड फ्रम द ओनर ओके। नाउ अरू के गर्नु सक्छ यहाँनिर, यो डिनाइन्सलाई के गर्न सक्छ, इन्सेन्टिभाइज गर्न सक्छ ओके। सो द्याट कि अब यहाँनिर उसले जमिनमा ब्याक इन्भेस्टमेन्ट गरोस् ओके, उसले प्रफिट ओरिएन्टेड मात्रै नभएर इन्भेस्ट पनि गरोस्, राइट? सो यो सब हामीले यहाँनिर गर्नु सक्छ ओके। बट मेन इस्यु चाहिँ यहाँनिर के छ, त्यही अब ल्यान्ड लिजिङमा चाहिँ अब सब यो लिगल वे ओके, सेक्युरिटी अफ टेन्युर र सेक्युरिटी अफ ओनरसिप चाहिँ जरुरी छ, सो द्याट कि ल्यान्ड लिजिङ चाहिँ यहाँ प्रपरली होस् ओके। यदि ल्यान्ड लिजिङ अब यहाँनिर अरू हामीले इक्जाम के पनि दिन सक्छ, यदि अब ल्यान्ड रिलेटेड कुनै अब प्रब्लम इस्युहरू आयो भने, राइट? त्यसको लागि अब सेपरेट कोर्टहरू सेटअप गर्न सक्छ, जस्तै यहाँनिर रेपहरूको लागि यहाँनिर गरेको छ नि, राइट? त्यस्तै खालको, किन भन्दाखेरि ल्यान्ड रिलेटेड डिस्प्युट चाहिँ अब धेरै बेसी इन्डियामा छ, राइट? यो डिस्प्युटले गर्दाखेरि कति कल्टिभेबल ल्यान्ड हाम्रो इन्डियामा, वी विल डिस्कस दिस पर्सेन्टेज अल्सो, यो सायद जुन चाहिँ नीति आयोग समवेयर एउटा डाटा छ ओके, वी विल डिस्कस दिस भोलिको क्लासमा, आई डोन्ट हेभ डाटा एज अफ नाउ द्याट ओके। सो आई विल क्रस चेक द्याट, आई विल लेट यु नो हाम्रो नेट जोन एरिया कति छ, फरेस्ट एरिया कति छ ओके, सबै ब्यारेन आइल्यान्ड कति छ, फ्यालो ल्यान्ड कति छ, पास्चर ल्यान्ड कति छ, पर्मानेन्ट पास्चर, राइट? सो यो सब नेट जोन एरिया, ग्रस क्रप एरिया, यो सबको डाटाहरू इट्स भेरी इम्पोर्टेन्ट एन्ड वी विल डिस्कस द्याट इन कमिङ क्लासमा ओके। नाउ यो ल्यान्ड लिजिङको लागि चाहिँ मेन काम चाहिँ यति चाहिँ गर्नु पर्यो ओके, लिगल एउटा वे चाहिँ बनाउनु पर्यो ओके। नाउ ल्यान्ड लिजिङमा आई थिङ्क योभन्दा बेसी डिस्कसन इज नट रिक्वायर्ड ओके। नाउ अर्को एउटा डिजिटलाइजेसन अफ त्यो हामीले भने, राइट? अब डिजिटलाइजेसन यसमा अब अलिकति आफै मिलाएर लेख्न सक्छ ओके। मेन डिजिटलाइज गर्नु कारण चाहिँ किन छ, वाट इज द रिक्वायरमेन्ट, यो किन जरुरी छ, वाइ वी निड डिजिटलाइजेसन अफ ल्यान्ड रिक्वायर्ड गर्दाखेरि, मेबी इभन इफ यु से इन यर फ्यामिली द्याट आई एम नट स्योर, बट कतिको यस्तो हुन्छ द्याट एउटा ग्रान्ड प्यारेन्ट भयो अरे ओके, उसको 2 जना 3 जना छोराछोरी हुन्छ, राइट? यो 3 जना छोरा ओके। नाउ अब उसको एज छ अरे लेट्स से 92, उसको एज छ अरे लेट्स से 58 ओके। सो
58, 57, 56 यस्तो छ एज ओके। सो द्याट मिन्स अब ऊ चाहिँ एउटा गार्जियन मेन गार्जियनको रूपमा फ्यामिलीमा छ अरे ओके। सो द्याट नाउ अब जुन चाहिँ ग्रान्डफादर छ अब उसको त जमिनमा न उसले एग्रिकल्चर गर्न सक्छ न केही गर्नु पनि सक्दैन राइट ग्रान्डफादरले। नाउ अब उसको पनि फर्दर सनहरू छ ओके। सो लेट्स कन्सिडर द्याट दिस इज अवर प्यारेन्ट राइट। हाम्रो आमा बाउ त्यस्तो प्रकारले वी क्यान कन्सिडर द्याट राइट ओके। नाउ इफ यु सी हियर जुन चाहिँ हामीले यहाँनिर कर्जा भन्छ नि कर्जा चाहिँ कसको नाममा हुन्छ यहाँनिर आफ्नो प्यारेन्ट्स अथवा जो मान्छे चाहिँ यहाँनिर ल्यान्ड खेतमा काम गर्नु सक्छ उसको नाममा छ भने फाइदा छ नि त। बट एउटा प्रेजेन्टेटिभ टाइटल भनेको चाहिँ के हो अझै पनि ग्रान्डफादरको नाममा यहाँनिर कर्जा छ ओके। सो यो कर्जा छोराछोरीको नाममा सरेकै छैन ओके। सो एउटा प्रेजेन्टेटिभ टाइटल ओके द्याट कि यो जमिन चाहिँ मेरो नै हो बादमा गएर अब मेरै नाममा त आउने हो जमिन भन्ने एउटा के छ एउटा मिसकन्सेप्सनमा बसेको छ यो मान्छे राइट। सो नाउ वाट विल ह्यापन यसले गर्दाखेरि वाट विल ह्यापन यदि भोलिको दिनमा कुनै इस्यु च्यालेन्जेसहरू आएर ल्यान्ड रिलेटेड केही प्रब्लमहरू भयो भने ओके। सो ल्यान्ड ओनरसिप प्रब्लमहरू भयो अरे ल्यान्ड लिजिङमा सबैमा प्रब्लम गऱ्यो नि त यसले राइट। किन भन्दाखेरि एक्चुअल ओनर ऊ नै होइन किन भन्दा उसकोमा त्यो जमिन नै ट्रान्सफर गरेको छैन भने राइट। एउटा प्रेजेन्टेटिभ टाइटल द्याट मिन्स एउटा एज्युम मात्रै गरेको छ कि यो चाहिँ मेरो जमिन हो भनेर राइट। सो यो कारणले गर्दाखेरि पनि डिजिटल यहाँनिर ओनरसिप दिनु जरुरी छ। सायद अब यहाँनिर के गर्नु सक्छ द्याट डाइरेक्टली यहाँनिर ओनरसिप चाहिँ अब डाइरेक्टली यहाँनिर ट्रान्सफर गर्नु सक्छ राइट त्यहाँनिर ओके। ग्रान्डफादरकै नाममा जबसम्म जमिन भयो भने प्रब्लम हुनसक्छ राइट। त्यसले गर्दाखेरि अब ल्यान्ड लिजिङहरूतिर यो इस्युहरू हुनसक्छ ओके। द्याट मिन्स एउटा यो प्रेजेन्टेटिभ टाइटल छ ओके इन्डियामा। सो जुन चाहिँ जमिनको ओके यसलाई चाहिँ अब यहाँनिर कोर्टमा फेरि त्यो कोर्ट केसहरू अल दिस थिङ्स भन्दाखेरि चाहिँ यो टाइटल चाहिँ डाइरेक्ट यहाँनिर सार्न सकिन्छ। त्यसले गर्दाखेरि ल्यान्ड लिजिङमा अलिकति सजिलो हुनसक्छ यो सब यहाँनिर अलिकति प्लिज आफै अरेन्ज गरेर लेख्नु ओके। नाउ अब यसको लागि चाहिँ कसरी गर्न सक्छ अलिकति आई विल टक अबाउट दिस अल्सो ओके। अब यहाँनिर हामीले भन्नु त भन्यो द्याट डाइरेक्टली उसको नाममा गर्दा भयो नि त भनेर ओके। यसको लागि चाहिँ अब हामीले के गर्न सक्छ एट प्रपर म्यापिङहरू गर्नु पऱ्यो ओके। जुन चाहिँ जमिन छ अब उसको जमिन कत्रो हो यहाँनिर लेट्स चाहिँ 3 जना दाजुभाइ छ अरे ओके। प्रपर म्यापिङ गर्नु पर्यो ओके। उसको जमिन कति पर्दैछ उसको कति पर्दैछ ओके प्रपर म्यापिङहरू गर्नु पर्यो ओके। एन्ड यो जुन चाहिँ ल्यान्ड रिकर्ड छ उसको 2 एकर छ कि 3 हेक्टर छ कि कति छ यो सबै एउटा ल्यान्ड रिकर्ड चाहिँ बायोमेट्रिक डिटेलले हुन्छ कि आधार कार्डसँग लिङ्क गरेर हुन्छ कि कसरी हुन्छ ओके। सो त्यसरी अब यहाँनिर लिङ्क गर्नु पर्यो ओके। त्यसले गर्दाखेरि बिकज राइट पिपल आर भेरी सेन्सिटिभ टु प्रपर्टी एज अफ नाउ इफ यु सी राइट 25 लाख 30 लाख करोडसम्म पनि अब ल्यान्ड बजार एरियातिर यहाँनिर जमिनहरू मान्छेले बेच्दैछ। कति मान्छेहरू जति पैसा कमाएको उसले इन्भेस्टमेन्टको रूपमा जमिन किनेर राखिरहेको हुन्छ राइट। अन्त भोलिको दिनमा चाहिँ अब ल्यान्ड लिजिङ अब यो ल्यान्ड रिफर्म आयो अरे इन्डियामा राइट। अन्त गभर्मेन्टले भन्यो अरे जति पनि जमिन चाहिँ अब स्टेटको नाममा आउँदैछ ओके हामी यहाँनिर फेरि बाँड्छ भने यो पर्सन जसले चाहिँ 1 करोड रुपियाँ लगाएर चाहिँ जमिन किनेको छ र हि इज विथ द एक्सपेक्टेसन या यसको 5 वर्ष बादमा चाहिँ यो 1.5 करोडमा जमिन बिक्छ भन्ने जुन चाहिँ एक्सपेक्टेसन छ त्यो हर्ट भयो त्यसले गर्दा भाइलेन्स हुन्छ ओके। सो इट्स बेटर न्यू जेनेरेसन फार्म रिफर्ममा फोकस गर्नु चाहिँ इट्स बेटर आई थिङ्क राइट। जुन चाहिँ हामीले यहाँनिर वी हेभ डिस्कस द ल्यान्ड लिजिङ ओके एन्ड अल दिस थिङ्स ओके। एन्ड वी क्यान टक अबाउट द कोअपरेटिभ फार्मिङ अल्सो। कोअपरेटिभ फार्मिङ भनेको के हो कोअपरेसनमा काम गर्नु ओके। एन्ड वान्स आई हेभ थट अबाउट दिस अल्सो बट यहाँनिर जुन क्लासमा यहाँनिर गर्दाखेरि इट्स मोर बेटर राइट। नाउ जस्तै अमुल ताजा एक्जाम्पल राइट कोअपरेसनको काम हो। जस्तै इभन इफ यु सी राइट हाम्रै सिक्किम मिल्क पनि एउटा कोअपरेसन हो राइट। यसले कोअपरेसनले सोच्छ धेरै फार्मरहरू इङ्गेज छ यहाँनिर ओके। नाउ यस्तै खालको ओके कोअपरेटिभ भनेको चाहिँ जस्तै यो जमिन छ अरे ओके यो जमिन छ अरे यहाँनिर एउटा पर्सन अर्को पर्सन सबै कोअपरेसनमा यहाँ काम गर्दैछ ओके यो जमिनमा खेती गर्दैछ ओके। नाउ जमिन चाहिँ अब इन्डिभिजुअल ओनर भयो नि त यहाँनिर राइट। उसले पनि यो जमिनमा यति एरियामा खेती गर्न सक्छ उसले पनि गर्न सक्छ इन्डिभिजुअल ओनर छ यहाँनिर ओके। नाउ फार्मिङ चाहिँ जोइन्टली गर्दैछ कोअपरेटिभ फार्मिङमा के हुन्छ फार्मिङ इज डन जोइन्टली अथवा कलेक्टिभली जोइन्टली अर collectively okay and the profit जति पनि छ it is distributed equally okay so this is the concept of the cooperative farming okay। now जमिन नै कसैको इन्डिभिजुअल ओनर हो भने त सबैले यहाँनिर खर्च गर्छ इन्भेस्ट गर्छ र यहाँनिर आफ्नो सबैको जमिन हो कोही एकजना मालिक छैन यहाँनिर राइट। सो दिस द पार्ट अलिकति if you want to write you can write
that cooperative farming ma ke huncha, each member of cooperative, okay, remains owner of the land, owner of the land individually, individually, individually. But farming is done jointly. Farming is done jointly, or collectively, and profits is equally distributed. Versa, okay, and profit is distributed equally among the members. Sorry, equally to no one, right? Profit is distributed among the farmer, among the members of cooperative society. त्यो डिपेन्ड गर्छ नि ओके एउटा पर्सनले कति जमिनमा चाहिँ खेती गर्दैछ कति जमिन ओन गर्दैछ ओके एन्ड जुन चाहिँ एग्रिकल्चर इनपुट छ अथवा आउटपुट छ त्यसमा कतिको कन्ट्रिब्युसन छ त्यसको बेसिसमा नट इक्वली ओके सो members of cooperative society okay in the ratio of land owned by them and their contribution on other agriculture इनपुट ओके जति पनि एग्रिकल्चर गर्दाखेरि त्यहाँ फर्टिलाइजर या जैविक सिडहरू किन्दाखेरि कति उसले इन्भेस्ट गरेको छ एकोर्डिङ टु द्याट इनपुटमा ओके एग्रिकल्चर इनपुटमा त्यही अनुसारको अब प्रफिट लास्टमा गएर बाँड्नु पर्यो ओके अब यो सब गर्नु ल्यान्ड लिजिङ डिजिटलाइज यहाँनिर हामीले भन्यो राइट एन्ड कोअपरेटिभ फार्मिङ अब यसको लागि चाहिँ अब लहरू त बनाएर ओके अरू के चाहिन्छ यहाँनिर अरू हामीले केमा फोकस गर्नु पर्यो एउटा त एडुकेट गर्नु पर्यो राइट पिपलहरूलाई अवेरनेस फैलाउनु पर्यो इन्सेन्टिभाइज गर्नु पर्यो इन्सेन्टिभहरू दिन सक्नु पर्यो ओके गभर्मेन्टले डिफ्रेन्ट स्किमहरू रन गर्छ नि राइट यसमा इन्सेन्टिभ दियो भने ओके एडुकेट गर्यो भने इन्करेज गर्यो भने प्रमोट गर्नु पर्यो राइट एन्ड यो सब गर्यो भने यो जुन चाहिँ न्यू जेनेरेसन फार्मर गर्नु सक्सेसफुल हुनु सक्छ ओके सो दिस द पार्ट एन्ड यो जुन चाहिँ कोअपरेटिभ फार्मिङ यदि प्रमोट गरे यसको फाइदा पनि त छ इफ यु सी फार्मरको यहाँनिर इट विल डाइरेक्टली अफेक्ट द इन्कम ओके यहाँनिर प्रोडक्सनमा इम्प्याक्ट आउनु सक्छ किन भन्दाखेरि अब सानो सानो जमिनमा यहाँनिर त अगाडि त के प्रब्लम थियो द्याट आफ्नो सानो जमिनले गर्दाखेरि त्यहाँ इन्भेस्टमेन्टै किन गर्नु किनभने त्यसको प्रोडक्सन आउटपुट नै कम्ती छ ओके बट अब त्यो प्रब्लम पनि भएन नि त राइट ठुलो एरिया छ जमिन छ जहाँनिर अब कसैको पनि अधिकार छैन त्यहाँ इन्डिभिजुअल हुन राइट अब त्यसमा कति एरियामा चाहिँ आफूले खेती गर्नु सक्छ बेस्ड अन द्याट आफ्नो क्षमता अनुसार त्यही अनुसारको प्रोडक्सन निकाल्नु सक्छ ओके त्यसले गर्दाखेरि इट विल हेभ अ डाइरेक्टली अथवा मल्टिप्लायर इफेक्ट अन दि यो फार्मर इन्कम ओके एन्ड प्रोडक्सनमा पनि ओके सो त्यसले गर्दाखेरि अब यहाँनिर पर्सन अगाडि त जुन चाहिँ सब्सिस्टेन्स फार्मिङले अब मेकानाइज फार्मिङमा स्विच पनि गर्नु सक्छ सो त्यही कारणले गर्दाखेरि चाहिँ यो एक प्रकारको सल्युसन हुनुपर्छ आजको इन्डियामा ओके द्याट्स द पार्ट नाउ अब इन्डिभिजुअली गर्न सक्ने कुरा होइन यहाँनिर पोलिसीमै चेन्जेस आउनु पर्यो र हामीले जस्ट डिस्कस एजुकेट गर्नु पर्यो इन्सेन्टिभाइज गर्नु पर्यो राइट इन्करेज गर्नु पर्यो प्रमोट गर्नु पर्यो यो सब कुराहरू राइट ओके नाउ रिमेम्बर द्याट अब यहाँनिर जस्तो हामीले यहाँ डिस्कसन गर्दैछ इफ यु क्यान मग अप अल दिस थिङ्स देन जब यो क्वेसन आउँदाखेरि अलिकति घुमाएर आउँदाखेरि यु विल अनेबल टु आन्सर दिस ओके त्यसले गर्दाखेरि इट्स बेटर जति सक्दो चाहिँ यहाँनिर आफै अलिकति एनालाइसिस गर्नु नै इट्स बेटर ओके सो द्याट कि अब जस्तै प्रकारले क्वेसनहरू घुमाएर आयो भने नि यु क्यान आन्सर इट क्लियरली ओके सो त्यही कारणले गर्दा आन्सर राइटिङ इज भेरी भेरी इम्पोर्टेन्ट ओके सो इट इज द मेन आई थिङ्क यो त ब्याकबोनै हो जस्तो लाग्छ कि आन्सर राइटिङ बिकज कतिजना पढिरहेको हुन्छ सबै नलेज हुन्छ बट इक्जाममा आत्तिएर त्यो प्रेजेन्ट पनि गर्न सक्दैन ओके द्याट इज वान अल्सो इस्यु ओके सो let's not talk much about this. Now let's move on to the second challenges that is the over dependency on monsoon. Okay, over dependency on monsoon. Over dependency on monsoon. Okay, अब यहाँनिर जुन चाहिँ टपिक छ यसबाटै बुझिहाल्यो राइट over dependency on monsoon. Okay, now if you see
यहाँनिर डाइरेक्टली अब हामीले काउन्टर गर्न सक्छ नि त, राइट? द्याट 75 इयर्स इन्डिपेन्डेन्सको बादमा पनि यहाँनिर चाहिँ इट इज इट रिमेन एज जुन चाहिँ हाम्रो इन्डियन एग्रिकल्चर छ, इट रिमेन एज अ ग्याम्बल अगेन्स्ट द मनसुन भनेर वी क्यान च्यालेन्ज दिस, राइट? इभन टुडे agriculture remains a gamble against gamble BLE against Indian monsoon, Indian monsoon. And हामीले सबै डिस्कस गरेकै छ, राइट? इन्डियन मनसुन एन्ड अल दिस पार्ट यहाँनिर, राइट? सो इट्स नट रिक्वायर्ड हियर। एउटा इकोनोमिक सर्वे छ, त्यसको डाटा आयो। सो एग्रिकल्चर सर्वे अनुसार चाहिँ जुन चाहिँ टोटल फुड ग्रेन प्रोडक्सन आज 2021 र 2022 को आई डोन्ट फाइन्ड 2022-23 को, ओके, बिकज सायद त्यसले अझै 2023 डल्लै कम्प्लिट नभएको होला। सो 21-22 को एस्टिमेट मात्रै छ, बट हामीले यहाँनिर एस्टिमेटमा मात्रै फोकस गरेर भएन, राइट? जुन चाहिँ एक्चुअल डाटा छ त्यसलाई नै हामीले सायद 1-2 वर्ष पुरानै भए पनि यहाँ कुनै इफेक्ट गर्दैन, ओके? सो टोटल फुड ग्रेन प्रोडक्सन द्याट इज 2021-22 को अनुसार चाहिँ यहाँनिर 315.7 मिलियन टनको प्रोडक्सन भएको थियो अरे, ओके, हाम्रो इन्डियामा एग्रिकल्चर प्रोडक्सन, ओके, वी आर टकिङ अबाउट दिस, ओके? नाउ एक प्रकारले प्रोडक्सन बढ्दैछ भने पछि यही डाटा 2019-20 मा इट इज 296 मिलियन टन थियो भने आज 2021-22 मा इट इज 315 मिलियन टन पुगिसकेको छ, ओके? सो यो जति पनि यहाँनिर हामीले डिस्कस गर्दैछ नि मिलियन टन भनेर, दे इज सफिसिएन्ट फर फिडिङ दि 1.3 बिलियन पिपल इन इन्डिया, ओके? इट इज सफिसिएन्ट। बट यस्तो छ, अब यसमा पनि अब कति यस्तो हुन्छ, राइट? कति अब जस्तै मुस्टार्ड तेल बनाउने ओइल सिडहरू को प्रोडक्सन अलग छ, राइट? यसमा राइसको, ओके, देन यसमा अलग अलग छ, ओके, पल्सेसको अलग छ पर्सेन्टेज, ओके? त्यसले गर्दाखेरि कतिमा सेल्फ सफिसिएन्ट छ, कतिमा अलिकति इम्पोर्ट गर्नु पर्छ, ओके? सो त्यसले गर्दा अलिकति इस्यु छ, बट अदरवाइज यति भनेको इट इज सेल्फ सफिसिएन्ट, ओके? बट अझै पनि इन्डियाको जुन चाहिँ पोटेन्सियल, अब वी विल टक अबाउट द इरिगेटेड एरिया, ओके? सो जहाँनिर चाहिँ अब इरिगेसनको बेसिसमा ओन्ली 68 मिलियन हेक्टर जमिन मात्रै इन्डियामा। सो इफ यु नो द्याट 328 मिलियन 328 लाख हेक्टर जमिन छ हाम्रो इन्डियामा, राइट? द टोटल, जसमा चाहिँ 68 मिलियन हेक्टर जमिनमा मात्रै इरिगेसन फेसिलिटी छ। द्याट मिन्स अब कति बेसी प्रब्लम छ, राइट? इन्डियामा 68 मिलियन हेक्टर जमिनमा मात्रै यहाँ प्रपर इरिगेसन फेसिलिटी छ, ओके? सो यसमा अब यहाँनिर वी विल डिस्कस दिस डाटा लेटर अन। यहाँनिर इफ यु टक अबाउट दि हाम्रो टोटल जियोग्राफिकल एरिया द्याट इज द 328 मिलियन हेक्टर जमिन छ, ओके? सो यसमा चाहिँ द्याट यो टोटल एरिया, राइट? यसमा पिओके अक्साइसिनहरू सबै एभ्रिथिङ इन्क्लुड गरेर चाहिँ दिस इज द टोटल एरिया, राइट? एकोर्डिङ टु दि मिनिस्ट्री अफ होम अफेयर कन्ट्रोल, ओके? नाउ यो एरिया द्याट इज दि हामीले 3.28 मिलियन हेक्टर भनेर यो पनि डिस्कस गरेको होला, राइट? जियोग्राफीमा मिडल कस्टमा, एन्ड 2.4% अफ द जियोग्राफिकल एरिया एन्ड 18% पपुलेसन, टोटल पपुलेसन, सायद यो डाटाहरू सायद वी हेभ डिस्कस आई थिङ्क, ओके? नाउ यसमा चाहिँ जुन चाहिँ 328 मिलियन हेक्टर जमिन छ, यसमा चाहिँ ओके 328 मिलियन हेक्टर जमिन छ, यसमा चाहिँ यहाँनिर नेट सोन एरिया एनएसए, ओके? नेट सोन एरिया र ग्रस क्रप्ड एरिया जीसीए, ग्रस नेट सोन एरिया र ग्रस क्रप्ड एरिया जीसीए, ओके? फर्स्ट लेट्स अन्डरस्ट्यान्ड यो भनेको के हो, नेट सोन एरिया र ग्रस क्रप्ड एरिया भनेको के हो, ओके? नाउ नेट सोन एरिया भनेको चाहिँ टोटल जमिन जहाँनिर चाहिँ एग्रिकल्चर हुँदैछ, खेती हुँदैछ, ओके? द्याट इज द नेट सोन एरिया, ओके? नेट सोन एरिया द्याट इज द जति जमिनमा खेती हुँदैछ द्याट इज द नेट सोन एरिया, ओके? वर्षमा। नाउ क्रस क्रप्ड एरिया भनेको चाहिँ लेट्स से यहाँनिर चाहिँ यो जमिन छ अरे, ओके? यो जमिनमा चाहिँ यहाँनिर आलु रोप्यो अरे, पटेटो रोप्यो अरे, ओके? सो उसकोमा अब इरिगेसन फेसिलिटी छ अरे, प्रपर इरिगेसन फेसिलिटी छ अरे, त्यसले गर्दाखेरि अब आफ्नो जुन चाहिँ 1 हेक्टर जमिनमा फर्स्ट 3-4 महिनामै आलु रोप्यो अरे, 5-6 महिनामा, ओके? उसकोमा प्रपर इरिगेसन फेसिलिटी थियो अरे, सो त्यसले गर्दाखेरि उसले रेस्ट 6 महिनामा यहाँनिर लेट्स से राइस रोप्यो अरे, धान रोप्यो अरे, ओके? सो द्याट मिन्स एउटा वर्षमा यहाँनिर उसले डबल उसले प्रोडक्सन गर्न सक्दैछ, राइट? बिकज अफ दि यहाँनिर
इरिगेसन फेसिलिटीले गर्दाखेरि अरू फेसिलिटीले गर्दाखेरि चाहिँ प्रपर फेसिलिटीले गर्दाखेरि ओके त्यही कारणले गर्दाखेरि लेट्स से 1 हेक्टर जमिन यदि यही पोटेटो यहाँ रोप्नु भने ओके 1 वर्षमा पोटेटो एकखेप फल्यो अरे ओके सो द्याट इज द नेट सोन एरिया भनेपछि 1 हेक्टर भयो राइट 1 हेक्टर अब यही जमिन 1 हेक्टर जमिन 2 खेप कल्टिभेसन गर्नुको कारणले गर्दाखेरि यसलाई हामीले 2 हेक्टर कन्सिडर गर्न सक्यो भनेपछि ग्रस क्रप्ड एरिया भनेको चाहिँ के रहेछ जहाँनिर चाहिँ अब एकतालभन्दा बेसी खेती गर्न सक्छ अब एकतालभन्दा बेसी कतिखेर खेती गर्न सक्छ जतिखेर यहाँनिर इरिगेसन फेसिलिटीहरू छ भने हो कि यो त अझै पनि मनसुन डिपेन्डेन्ट हो द्याट मिन्स अब 1 वर्षमा एकखेप खेती त हुन्छ बट यहाँनिर त्योभन्दा बेसी खेती हुन सक्दैन बिकज प्रपर इरिगेसन फेसिलिटी छैन ओके यसको बेसिसमा हामीले जुन चाहिँ टोटल एरिया छ 328 स्क्वायर किलोमिटर सरी मिलियन हेक्टर किलोमिटर ओके यो जमिनलाई हामीले यसरी दुईटा पार्टमा डिभाइड गर्न सक्छ द्याट इज द नेट सोन एरिया र ग्रस क्रप्ड एरिया नाउ इफ यु सी यसको पर्सेन्टेज देन 140 मिलियन हेक्टर एरिया चाहिँ 140 मिलियन हेक्टर एरिया चाहिँ हाम्रो अहिले इट इज अन्डर द कल्टिभेसन ओके द्याट इज द नेट सोन एरिया अन दि अदर ह्यान्ड एप्रोक्सिमेटली 194 मिलियन हेक्टर एरिया चाहिँ इट इज इन ग्रस क्रप एरिया जहाँनिर चाहिँ you need to remember that एक तालभन्दा बेसी खेती गर्न सकिन्छ okay gross crop 194 million hectare okay so don't forget this net zone area र gross crop area okay so always remember I think यो UPSC मा पनि अलरेडी सोधिसकेको छ जस्तो लाग्छ बट आई एम नट स्योर बट एकखेप सोधिसकेको छ बट आई थिङ्क इट इज इन UPSC अप्सनल र मेन्स माइन्स प्रिलिम्समा पनि हुनसक्छ एट एनएसए र जिसिएमा कुन चाहिँ ठुलो एनएसए र जिसिएमा कुन चाहिँ ठुलो रहेछ देन let me know if you understand GCA र this NSA कुन चाहिँ ठुलो हो if you understand this gross crop area. So that means you need to remember that NSA is always lower than GCA. Okay, gross crop area. Okay. Now I've already told you that only 68 million हेक्टर जमिन चाहिँ इन्डियामा चाहिँ यसमा चाहिँ प्रपर इरिगेसन फेसिलिटी छ ओके नेट जोन एरिया छ ओके यसमा कति हामीले जस्ट एरिया राइट नेट जोन एरिया वाट इज 140 मिलियन यो त भइहाल्यो राइट नेट जोन एरिया बट जुन चाहिँ ल्यान्ड छ जुन चाहिँ ल्यान्ड युज प्याटर्न छ इन्डियामा यहाँनिर कति फरेस्ट एरिया छ ओके फरेस्ट एरिया छ फरेस्ट एरिया पनि अब स्टेट वाइज हेऱ्यो भने महाराष्ट्रमा कति छ मणिपुरमा कति छ मेघालयमा डेन्सली फरेस्ट कहाँ छ के छ यो अलिकति इन्फर्मेसन याद हुनुपर्छ ओके त्यस्तो पनि क्वेसन सोध्छ ओके एन्ड फरेस्ट एरिया कति छ नन एग्रिकल्चरल युजको लागि कति जमिन छ देन पास्चर्सहरू कति छ कल्चरेबल वेस्टल्यान्ड कति छ कल्चरेबल वेस्टल्यान्ड भनेको के हो जुन चाहिँ ल्यान्ड जहाँनिर चाहिँ 5 वर्षदेखि भन्दा बेसी खेती नै भएको छैन बट त्यहाँ खेती हुन्छ बट 5 वर्ष जस्तो भइसकेछ जहाँ त्यहाँ खेती भएको छैन त्यसलाई के भन्छ कल्चरेबल वेस्टल्यान्ड भन्छ रे फालो ल्यान्ड पनि भन्छ फालो ल्यान्ड व्हाट डु मिन बाइ फालो ल्यान्ड 1 देखि 5 वर्षको बिचमा यहाँनिर खेती नै गरेको छैन ओके सो बट खेती हुन्छ त्यहाँनिर पनि बट 5 वर्ष जस्तो भइसकेछ त्यहाँनिर खेती गरेकै छैन द्याट इज 1 to 5 यो 5 वर्ष एन्ड मोर दिस इज द कल्चरेबल वेस्टल्यान्ड एन्ड दिस द फ्यालो ल्यान्ड कोही बेला यस्तो खालको डाइरेक्टली क्वेसन पनि सोध्छ एट वाट इज दिस फ्यालो ल्यान्ड भन्ने खालको ओके सो नाउ लेट्स talk about this tomorrow Holi okay we will continue tomorrow about this okay yeah it is you can share your queries now yes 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 sir. Other people, people, yeah. But the normally 2007 You see current affair को क्वेसन चाहिँ डाइरेक्टली यो चाहिँ पोलिटिकल साइन्समा मात्रै आउँछ पोलिटिकल साइन्समा मात्रै जियोग्राफीमा चाहिँ करेन्ट अफेयर चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ करेन्ट अफेयर चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि कति यस्तो डाटाहरू छ राइट त्यो डाटा चाहिँ डाइरेक्टली हामीले प्रेजेन्ट गरेर आन्सर गर्नु सक्छ ओके फर द्याट ओन्ली यहाँनिर जियोग्राफीमा चाहिँ करेन्ट अफेयरले यस्तो प्रकारले हेल्प गर्छ अदरवाइज यहाँनिर दे विल नट गोइङ टु आस्क कि अब
करेन्ट अफेयरमा कुनै ल्यान्ड प्रब्लम केही चल्दैछ भने, कुनै डिस्प्युट चल्दैछ भने दे विल नट आस्क, ओके? बिकज एग्रिकल्चर रिलेटेड यदि फार्मर कुनै सुसाइड गर्दैछ भने द्याट इज द डिफरेन्ट थिङ, राइट? सो त्यो रिलेटेड सोध्नु सक्छ यदि करेन्टमा न्युजमा छ भने। बट म्याक्सिमम यहाँनिर यु निड टु ह्याभ सम डाटा, ओके? कन्ट्रीमा के हुँदैछ, मनसुन कस्तो छ, ओके? त्यसले गर्दाखेरि कस्तो इम्प्याक्ट भएको छ, हाम्रो प्रोडक्सन कस्तो छ, एग्रिकल्चर प्रोडक्सन, ओके? एग्रिकल्चर रिलेटेड च्यालेन्जेस, ओके? एन्ड अल दिस थिङ्स यो सब चाहिँ अलिकति करेन्ट बेस्डमा याद हुनु पर्यो, ओके? रिसेन्टको डाटा, इकोनोमिक सर्वे, एग्रिकल्चर कुनै सेन्ससहरू भएको छ भने, ओके? यस्तै इन्फर्मेसनहरू चाहिँ अलिकति याद छ भने चाहिँ वी क्यान कोड द्याट इन आन्सर। सो फर द्याट रिजन ओन्ली करेन्ट अफेयर इज इम्पोर्टेन्ट। अदरवाइज इट इज मेनली फर पोलिटिकल साइन्स, ओके? र अलिकति एमसिक्यूमा डाइरेक्टली आउन सक्छ। एमसिक्यूमा कस्तो खालको क्वेसन आउँछ भन्दाखेरि जस्ट वी हेभ डिस्कस दिस, राइट? कुनै एउटा डाटा आयो अरे जसमा चाहिँ अब कुन चाहिँ स्टेटमा चाहिँ सबैभन्दा बेसी फरेस्ट एरिया कभर छ, ओके? सो त्यस्तो खालको क्वेसनहरू आउन सक्छ। सो द्याट डिपेन्ड अपन द्याट, ओके? र कुनै अब करेन्ट अफेयरमा कुनै एउटा रिजर्भहरू अथवा कुनै ओरहरू न्युजमा छ भने त्यस्तो खालको आउन सक्छ। मेनली द्याट इज करेक्ट, द्याट डाइरेक्टली क्वेसन आउँदैन, ओके? यस, यस। डाइरेक्ट Yeah. यहाँनिर इफ यु टक अबाउट द मेन्स, देन मेन्समा डाइरेक्टली करेन्ट अफेयरको ठुलो रोल हुन्छ, स्पेसली इन पोलिटिकल साइन्स, ओके? इन्टरनेसनल रिलेसन र इन्टरनल सेक्युरिटी र इन्भाइरोमेन्टल रिलेटेड टपिकमा, ओके? सो डाइरेक्टली करेन्ट अफेयरको डाइरेक्ट रोल हुन्छ, इभन डिस्क्रिप्टिभ आन्सरमा। एन्ड इभन इन करेन्ट अफेयर इज अल्सो इम्पोर्टेन्ट फर this MCQ also. So, but mainly rest 80% त यहाँनिर they will talk about this जुन चाहिँ GS को स्ट्याटिक पार्ट छ त्यहीँबाट आउँछ। यहाँनिर you need to focus on this political science, international relation, जस्तै यहाँनिर G20 बारेमा याद हुनु पर्यो इन्टरनेसनल रिलेसनमा, राइट? इन्टरनल सेक्युरिटीमा कुनै अब भाइलेन्स हुँदैछ अरे जस्तै मणिपुर लास्ट टाइम टेररिजम या जम्मू एन्ड कश्मीरमा, ओके? क्रस बोर्डर टेररिजम, राइट? बोर्डर सेक्युरिटी च्यालेन्जेस यस्तो बारेमा अलिकति कुनै न्युजमा छ भने द्याट इट इज इम्पोर्टेन्ट, ओके? एन्ड पोलिटिकल साइन्समा जस्तै युसिसी, राइट? देन वान नेसन वान इलेक्सन, यो अब रिसेन्ट न्युज एन्ड पञ्चायत रिलेटेड फ्याक्टहरू, कुनै अब यहाँनिर फाइनेन्सियल इस्युहरू च्यालेन्जेसहरू धेरै छ, सो त्यसलाई कसरी रिजल्भ गर्ने यस्तो क्वेसनहरू अलिकति आफै एनालाइटिकल बेस, मेनली मेन्सको टपिक चाहिँ एनालाइटिकल बेस, सबै अब यसमा डिटेल आन्सर याद हुनुपर्छ भन्ने पनि छैन। मेनली बेस्ड अन अवर ओन अब्जर्भेसन एनालाइसिस पावर वी क्यान ह्यान्डल द्याट क्वेसन। बट अलिकति करेन्टमा अलिकति याद छ भने करेन्टमा के चल्दैछ त्यो टपिक हामीले अझै आन्सरमा इन्क्लुड गर्न सक्यो भने आन्सरमा अझै हामीले राम्रो मार्क्स पाउन सक्छ। अदरवाइज इट्स नट लाइक कि करेन्ट अफेयर हाल्नै पर्छ भन्ने, ओके? सो त्यही कारणले गर्दाखेरि इट डिपेन्ड अपन द स्ट्राटेजी हजुर, कतिले करेन्ट अफेयर पढ्दै पढ्दैन, ओके? कतिले करेन्ट अफेयर पढेर त्यो डाटाहरू युज गर्छ। जबसम्म करेन्ट अफेयरको डाटा युज गर्दैन तबसम्म आई डोन्ट थिङ्क करेन्ट अफेयरको कुनै युटिलिटी छ, आई डोन्ट फिल द्याट, ओके? सो त्यही कारणले गर्दा इट डिपेन्ड अपन द्याट। रिसेन्टको एटलिस्ट 3 मन्थको चाहिँ, सो कतिले यहाँनिर 6 मन्थ 1 इयरसम्म गर्छ, बट एटलिस्ट 3 मन्थको चाहिँ करेन्ट अफेयरमा मेनली डिस्क्रिप्टिभमा चाहिँ याद हुनु। जस्तै यहाँनिर लाग्रान्ज पोइन्ट, एल1 पोइन्ट भनेको के हो, यस्तो खालको अलिकति सानोतिनो टपिकहरू यो चाहिँ डाइरेक्टली करेन्टमा आउन सक्छ, ओके? यस्तो टपिकहरू चाहिँ, सो द्याट इज इम्पोर्टेन्ट। इफ यु हेभ सम स्ट्रङ होल्ड अन दिस जिएस पार्ट, जति पनि सब्जेक्टहरू छ द्याट इज सफिसियन्ट। एक दुईवटा करेन्ट अफेयरमा यस्तो खालको स्ट्याटिक पार्टहरू सोधिहाल्यो भने पनि, सो अब नेगेटिभ मार्किङले गर्दाखेरि यु क्यान क्यानट डाइरेक्टली ट्राई, राइट? सो एक दुईवटा यो जुन चाहिँ फ्याक्चुअल बेस्ड क्वेसनले गर्दाखेरि यु क्यानट सी दिस 6 मन्थ करेन्ट अफेयर अल्सो। सो त्यही कारणले गर्दाखेरि अलिकति स्ट्राटेजिकल्ली इट्स बेटर टु स्किप सम पार्ट अल्सो। यदि अब कुनै जिएस रिलेटेड कुनै टपिक छ भने त यु क्यान इजिली आन्सर, बट कुनै फ्याक्चुअल छ त्यसको लागि इफ यु आर गोइङ टु डु 3 मन्थ 6 मन्थ करेन्ट अफेयर देन इट इज अल्सो वेस्ट अफ टाइम, है? त्यसले गर्दाखेरि डिपेन्ड अपन योर स्ट्राटेजी अल्सो, सो हाउ यु क्यान वान्ट टु ह्यान्डल दिस। सो अब इट डिपेन्ड अपन द प्याटर्न, किनभने 2017 देखि बादमा डाइरेक्टली 2023 मा एक्जाम हुँदैछ। लेट्स सी यो प्याटर्नमा कस्तो खालको चेन्जेस आउँछ। इट डिपेन्ड अपन योर स्ट्राटेजी अगेन। नाउ इट डिपेन्ड द्याट के अब यहाँनिर जुन चाहिँ अप्सनलको सिलेबस प्लस जिएसको सिलेबस इफ यु हेभ कभर्ड 60 to 80%,
then you can go to that 60 to 80%. But until and unless you have not covered this sort of syllables, then त्यहाँनिर गएर I don't think त्यसको फाइदा छ भन्छु, बिकज यो गरिसकेपछि त्यसले प्लस पोइन्ट हुनसक्छ, राइट? यदि त्यहाँबाट एक्स्ट्रा क्वेसन आयो भने पनि त्यहाँबाट पनि कभर हुनसक्छ। बट यही पोइन्टहरू नै यहाँनिर सकेको छैन र एक्स्ट्रा भिजन अफेयरको त्यहाँनिर म्यागजिनहरूतिर जानु थालेपछि त्यहाँबाट कति क्वेसन आउँछ होला, म्याक्सिमम् 2-3टा क्वेसन आउँछ होला, आयो भने पनि। बट यो चाहिँ गरिसकेपछि यु हेभ सम स्ट्राटेजी, जस्तै सम स्किम, गभर्मेन्टको स्किमहरू, ओके? सो यु क्यान गो थ्रु दिस। यदि कुनै न्युजमा छ अरे, लेट्स सी अब जस्तै L1 पोइन्ट भन्ने खालको यो न्युजमा छ, राइट? सो यस्तै मेन मेन टपिकहरू मात्रै यु क्यान टक अबाउट दिस। सबै पढ्नै पर्छ भने इट्स नट नेसेसरी, आई डोन्ट फिल इट इज नेसेसरी। सो जस्ट स्किमको बारेमा याद हुनु पऱ्यो, गभर्मेन्टको नेसनल स्किम र सेन्ट्रल स्पोन्सर स्किम र कुनै स्टेटको स्किम छ अरे भने द्याट इज इम्पोर्टेन्ट, ओके? कोही बेला स्किम रिलेटेड क्वेसन पनि आउन सक्छ डिस्क्रिप्टिभ, र अल्सो एमसिक्यूमा त्यो पनि इम्पोर्टेन्ट हो। सो if you have covered this syllabus, then you can go to this. Okay, so it depends upon your strategy as well. So I think it is clear as well what to do. Okay, sir. Okay, right. Yes, sir. Yes, right. So last time like 3-4 class गरेको थियो, okay? So यदि अब कुनै इम्पोर्टेन्ट टपिक त्यसमा चाहिँ जस्तै वी आर थिङ्किङ अबाउट कन्डक्टिङ वान क्लास इन G20, बिकज यदि इन्टरनेसनल रिलेसनमा यसपालि कुनै क्वेसन आउँछ भने मेन्सबाट, द्याट इज द मेन पोइन्ट जहाँबाट क्वेसन आउने चान्सेस छ। सो वी विल डिस्कस द्याट G20 इन कमिङ डेजमा, लेट्स सी, ओके? वी विल सेयर इन दिस वाट्सएप ग्रुपमा। So this is all for today then, okay? So good night. We'll see you in the next class episode. Good night.